हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ साइली भन्ने गीतको हेमन्त राणा दाईको चाहिँ गीत हो। सो गीतको तपाईँलाई आज म चाहिँ प्लकिङ स्टार्टिङको अनि पियानोको मेलोडी पार्टको लेसन चाहिँ दिन्छु है। सो यस्तो हुन्छ त्यो स्टार्टिङको चाहिँ। यो चाहिँ थियो इन्ट्रो पार्टको प्लकिङ र मेलोडी पार्ट पियानोको चाहिँ। सो अब यसलाई कसरी गर्ने, म पोजिसन स्लोली गरेर देखाइदिन्छु। कर्ड चाहिँ यसको डी मेजरको स्केलमा छ, तर सी मेजर सेपमा डी मेजर कर्ड गइरहेछ भने फिफ्थ स्ट्रिङको फिफ्थ थ्रेड, फोर्थ स्ट्रिङको फोर्थ थ्रेड र थर्ड स्ट्रिङको सरी सेकेन्ड स्ट्रिङको थर्ड थ्रेड समात्ने, अनि प्लकिङ गर्ने फाइभ फोर थ्री फोर फाइभ टू थ्री फोर थ्री गर्ने। सो के गर्ने प्लकिङ चाहिँ डी मेजरमा चाहिँ फाइभ फोर थ्री फोर फाइभ टू थ्री फोर थ्री। अर्को कर्ड चाहिँ यसरी बी माइनरको कर्ड सेपमा समात्छ, कसरी समात्नेलाई बी माइनर कर्ड भने फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेड, फोर्थ स्ट्रिङको फोर्थ फ्रेड र मिडल फिङ्गरलाई सेकेन्ड स्ट्रिङको थर्ड फ्रेडमा समात्ने है। अनि यसमा चाहिँ प्लकिङ सेम नै गर्ने फाइभ फोर थ्री फोर फाइभ टू थ्री फोर थ्री। अब यो फर्स्ट फिङ्गरलाई रिमुभ गरिदिने, यताबाट ठक्कै यसरी हाफ स्टेप अगाडि आउने सी एड नाइनको कर्ड सेपमा है। यो दुइटा फिङ्गर त्यहीँ हुन्छ, यो मात्रै सरेर यता आइदिन्छ। प्लकिङ सिक्वेन्स सेम गर्ने सी एड नाइनमा फाइभ फोर थ्री फोर फाइभ टू थ्री फोर थ्री। आफै त्यसपछि अर्को कर्ड चाहिँ लास्टमा आउँछ फेरि सी मेजरको सेपमा यसरी है। यसलाई कसरी गर्ने, सी मेजर कर्ड सेपमा आउँछ यो चाहिँ। यसको कर्ड स्केल चाहिँ भनेखेरि सी मेजरमा छ, फोर्थ स्ट्रिङको सेकेन्ड अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेडमा समात्ने, थर्ड स्ट्रिङ चाहिँ ओपन छ है। यसरी समात्ने सिक्वेन्स कस्तो गर्ने, यसमा फोर थ्री टू थ्री फोर। अब फोर्थ स्ट्रिङको टू र फोरमा ह्यामर अन, फेरि थर्ड स्ट्रिङ ओपन, अब त्यसपछि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड, फेरि थर्ड स्ट्रिङ ओपन र फोर्थ स्ट्रिङको फोर्थ बजाइदिने। सो के गयो सीमा चाहिँ फोर थ्री टू थ्री फोर, फेरि ह्यामर अन टू र फोरमा फोर्थ स्ट्रिङको थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड, फेरि थर्ड स्ट्रिङ ओपन र फोर्थ स्ट्रिङको फोर्थमा प्रेस गरिदिने यसरी ह्यामर अन, यसरी गरिदिने। सो यो चाहिँ भयो गिटारको प्लकिङ स्टार्टिङमा। फेरि एकचोटि म रिभाइज गराइदिन्छु, डी मेजर समात्ने, प्लकिङ गर्ने फाइभ फोर थ्री फोर फाइभ टू थ्री फोर थ्री। यो सिक्वेन्स एकदम इम्पोर्टेन्ट छ। र अर्को यसरी बी माइनर सेपमा समात्ने सेकेन्ड फ्रेड, फिफ्थ स्ट्रिङको फोर्थ स्ट्रिङको फोर्थ फ्रेड, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड। सिक्वेन्स सेम गर्ने फाइभ फोर थ्री फोर फाइभ टू थ्री फोर थ्री। अब यो फिङ्गरलाई मात्रै हल्का यता सार्दैन थर्ड फ्रेडमा फिफ्थ स्ट्रिङको है। अनि सी एड नाइनमा हुन्छ, सिक्वेन्स सेम गर्ने फोर फाइभ फोर थ्री फोर फाइभ टू थ्री फोर थ्री। अब यसरी समात्ने फोर्थ स्ट्रिङको सेकेन्ड, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेडमा समात्ने है। अनि त्यसपछि सिक्वेन्स गर्ने फोर थ्री टू थ्री फोर, टू र फोरमा ह्यामर अन फोर्थ स्ट्रिङको, थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड, थर्ड स्ट्रिङ ओपन र फोर्थ जाने यसरी यसरी गरिदिने कम्प्लिट स्टार्टिङको प्लकिङ सेक्सन है। यस्तो हुन्छ है। बजाइदिने फेरि अब चाहिँ पियानो सेक्सनको पार्ट कसरी गर्ने त्यो चाहिँ म भनिदिन्छु। पियानो यस्तो हुन्छ, एकदम राम्रो छ, एकदम सिम्पल छ। यसमा सिक्स स्ट्रिङको थर्ड फ्रेड समात्ने जी मेजर कर्ड सेपमा, यसरी थर्ड फ्रेडमा समात्ने सिक्स स्ट्रिङको, अनि बजाउने सिक्स, फोर्थ स्ट्रिङ ओपन, थर्ड स्ट्रिङ ओपन, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेड, फोर्थ स्ट्रिङको फोर्थ फ्रेड, थर्ड स्ट्रिङ ओपन, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेड, फोर्थ स्ट्रिङको फोर्थ, अनि थर्ड स्ट्रिङ ओपन गरिदिने। सो के गयो फेरि एकचोटि भन्छु, सिक्स स्ट्रिङको थर्ड फ्रेड बजाउने सिक्स, फोर्थ स्ट्रिङ ओपन, सरी फोर्थ स्ट्रिङ ओपन, थर्ड स्ट्रिङ ओपन, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेड, फोर्थ स्ट्रिङको फोर्थ फ्रेड, थर्ड स्ट्रिङ ओपन, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेड, अनि त्यसपछि फोर्थ स्ट्रिङ बजाउने, अनि त्यसपछि फेरि थर्ड स्ट्रिङ ओपन जान्छ। यो फोर्थ स्ट्रिङ चाहिँ इम्पोर्टेन्ट छ, यसलाई प्रेस गरिराख्नु है यसरी गर्दै। आफै अर्को कर्ड यस्तो हुन्छ, यो फोर्थ फिङ्गर चाहिँ त्यहीँ बस्छ है, एकदम फिस फोर्थ स्ट्रिङको फोर्थ फ्रेडमा बस्छ यो फिङ्गर चाहिँ, फोर्थ फिङ्गर। अब ई माइनर कर्ड सेपमा कस्तो हुन्छ, सिक्स स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङको फोर्थ, थर्ड स्ट्रिङ ओपन, फेरि सेकेन्ड, फेरि फोर्थ स्ट्रिङ बजाउने, फेरि थर्ड स्ट्रिङ ओपन, फेरि सेकेन्ड फ्रेड, फेरि फोर्थ फोर्थ स्ट्रिङ बजाउने, अनि फोर्थ थर्ड स्ट्रिङ ओपन गरिदिने। सो यसरी सिक्स ओपन, फोर्थ स्ट्रिङको फोर, थर्ड स्ट्रिङ ओपन, फेरि टू, फेरि माथि फोर, अनि फेरि थर्ड स्ट्रिङ ओपन, फेरि टू, माथि फोर, अनि ओपन गर्ने। यो फोर चाहिँ क्लोजको क्लोज नै छ है यसरी। आफै अर्को चाहिँ यो फिङ्गर यहीँ बसेर चाहिँ अर्को चाहिँ हुन्छ, फेरि यसरी
एड नाइनको कर्ड सेपमा गइरहेछ भनेपछि यो थर्ड फिङ्गर चाहिँ एड गर्ने, मिडल फिङ्गर एड गर्ने फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा है यसरी, अनि बजाउने फिफ्थ स्ट्रिङको थर्ड बजाउने, फेरि फोर्थ स्ट्रिङको फोर्थ, अनि थर्ड स्ट्रिङ ओपन, फेरि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, फेरि फोर्थ स्ट्रिङ बजाउने, फेरि थर्ड स्ट्रिङ ओपन, फेरि सेकेन्ड फ्रेट प्रेस गर्ने, फेरि फोर्थ स्ट्रिङको फोर्थ बजाउने, अनि थर्ड स्ट्रिङ ओपन गरिदिने। सो यस्तो हुन्छ, थ्री फोर ओपन टु फोर ओपन टु फोर ओपन गरिदिने सिआर नाइनमा। अनि लास्टमा चाहिँ यसरी समात्ने, अलिकति स्ट्रेच गरेर यसरी गरिदिने। यसको कट पोजिसन कसरी पक्रिने, फिफ्थ स्ट्रिङको फिफ्थ, फोर्थ स्ट्रिङको फोर्थ, थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, फोर्थ स्ट्रिङ अनि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा प्रेस गरिदिने। सो के गयो फेरि सिक्वेन्स चाहिँ, फिफ्थ स्ट्रिङको फिफ्थ, फोर्थ स्ट्रिङको फोर्थ, थर्ड स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, फोर्थ स्ट्रिङ बजाउने अनि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा यसरी प्रेस गरिदिने। यस्तो हुन्छ है, यसरी प्रेस गरिदिने लास्टको डी मेजर सेपमा। सो स्टार्टिङबाट चाहिँ पियानोको पार्ट चाहिँ यस्तो हुन्छ। सक्दिने लेख्नु फोर्थ फिङ्गर त्यहीँको त्यहीँ नै हुन्छ है। सो मजाले प्र्याक्टिस गर्नुहोस् यो प्लकिङ पार्टहरूलाई चाहिँ। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ, एन्ड कर्ड्सको लेसनहरू चाहिन्छ भने चाहिँ कमेन्ट डाउन चाहिँ गरिराख्नु है। सो